दर्शक महानुभाव नमस्कार, यहाँहरुलाई स्वागत छ। म निराजन नेउपानी। अहिलेसम्म हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र यो भिडियोलाई अवश्य लाइक गरिदिनु होला। सँगै यो भिडियोलाई शेयर गर्न पनि नबिर्सनु होला। तपाईँको एउटा शेयरले गर्दा यो भिडियो सबै नेपालीको हात हातमा पुग्नेछ। आउनुहोस् दर्शक महानुभाव, अब सुरु गरौं। दाङको तुल्सीपुर स्थित एक जुत्ता चप्पलको गोदाममा लागेको भीषण आगलागीमा परेर 5 जनाको मृत्यु भएको छ। गए राति 2:15 बजेदेखि इरम फुटे चप्पल गोदाममा रहेको 4 तले घरमा लागेको आगोमा परेर 1 महिला 2 पुरुष र 2 बालबालिकाको मृत्यु भएको प्रहरीले बताए। मृत्यु हुनेमा 13 वर्षीय सजिता खातुन, 14 वर्षीय हसन बकस, 15 वर्षीय मनिष बकस, 40 वर्षीय नजरदिन अली, 5 वर्षीय अबिदिन अलीको मृत्यु भएको प्रहरीले जनाएको छ। मृतकहरूको शव जलेको अवस्थामा निकालिएको छ। मृतकको शव अहिले तुल्सीपुर स्थित राप्ती प्रादेशिक अस्पताल तुल्सीपुरमा लगिएको प्रहरीले बताएको छ। घाइतेहरूको पनि राप्ती प्रादेशिक अस्पतालमा उपचार भइरहेको छ। आगो अहिले नियन्त्रणमा आएको छ। मृतकको शव बिहिबार पोस्टमार्टम पछि आफन्तको जिम्मा लगाइएको छ। होटल कामदारको मृत्युका विषयमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। मृत्यु हुनेमा इरम फुटेरका संचालक तुल्सीपुर उपमहानगरपालिका वडा नम्बर 5 का अन्दाजी 40 वर्षीय नजरदिन अली, उनको अन्दाजी 13 वर्षीय छोरी सजिता खातुर र छोरा अन्दाजी 5 वर्षका आबिदिन अली रहेको इलाका प्रहरी कार्यालय तुल्सीपुरले जनाएको छ। सुतिरहेका थिए, 81 पिरो भयो, कोठाभित्र धुवा आइरहेको थियो, सामान जलेको जस्तो गन्ध आयो, उठेर बाहिर हेरे, धुवाको मुस्लो तल्लो फ्ल्याटबाट माथितिर आइरहेको थियो। छोरी सहित 5 न सफल 28 वर्षीय हसिना मियाले भक्कानिँदै कहाली लाग्दो रातिको घटना सुनाइन्। चौथो तलामा 12 वर्षका हसन बकस र 15 वर्षका मनिष बकस सुतेका थिए। हेर्दा हेर्दै आगो दन्कियो, छोराहरू पनि आउन सकेनन्। 7 वर्षकी छोरी इरम खातुनलाई बोकेर भुइँमा ओर्लिएकी हसिनाले भनिन्, उनका श्रीमान हुसेन बकस घर बाहिर गएका कारण 5 न सफल भए। शुक्रबार तुल्सीपुरको मोरङ लाइनमा रहेको इरम फुटेर तथा जुत्ता चप्पलको गोदाम घरमा भएको आगलागीको घटनामा परि 5 जनाको मृत्यु भएको थियो। 3 तलामा सुतेका नजरदिन अलीको परिवारले दर्दनात्मक पीड़ा भोग्यो। श्रीमती लैला मिया 70 वर्षका बुबा र 5 वर्षको छोरालाई बाहिर पठाएपछि नजरदिन 13 वर्षीय सुजिता खातुन र 6 वर्षका छोरा आदिदिन खातुनलाई लिन भन्दै गए। तर आगोको लपकामा परेर 2 छोरा सहित नजरदिन आगोमै बिलाए। सो आगलागीमा 3 जना स्टाफ सहित 8 जना भागेर ज्यान जोगाउन सफल भएका छन्। प्रहरीका अनुसार सो घरमा अर्को कस्मेटिक पसल पनि थियो। राति 2 बजे आगलागी भएको प्रहरीले थाहा पाएको थियो। दर्शक महानुभाव, हामी चाहन्छौ यस्तो पीड़ा कसैको घरमा पनि नघटोस्। यस्तै पीड़ाले गर्दा अहिले मान्छेहरूको जीवन